विशालतम जनसङ्ख्या भएको भारतको बीचको खुला सिमानाले गर्दाखेरि जनसङ्ख्याको अतिक्रमण बढ्दै गइरहेको छ। जनसङ्ख्याको अतिक्रमणको बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ तपाईको नेपाल भविष्यमा कतै फिजी हुने त होइन भन्ने प्रकारको आशंकाहरू पनि बढ्दै गइरहेको चाहिँ छ। हामी युद्धको अखडा बन्न थाल्यौँ भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्ने खतरा छ। त्यसकारणले राष्ट्रिय स्वाधीनताको मुद्दामा चाहिँ चाहे साम्राज्यवादको युद्ध आतंक किन नहोस्, चाहे क्षेत्रीय शक्तिहरूको क्षेत्रीय विस्तारवादी शक्तिहरूको चाहिँ सीमा अतिक्रमण किन नहोस्, ढङ्गले अभिव्यक्त गरेको छ। काँडे तारको माध्यमबाट चाहिँ फिल्म मार्फत सशक्त ढङ्गले अभिव्यक्त गरेको छ। मुलुकको स्वाधीनताको ढुकढुकीको रूपमा उठाएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि यसको उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र नेपालको स्वाधीनताको यात्रामा यो फिल्म एउटा महत्त्वपूर्ण ऐतिहासिक कडीको रूपमा रहेको छ। राष्ट्रिय स्वाधीनताका मुद्दालाई लिएर विगत कालमा पनि उहाँले थुप्रै फिल्महरू निर्माण गर्नुभएको चाहिँ छ। 10 गजा लगायतका थुप्रै फिल्महरू पनि निर्माण गर्नुभएको छ। यतिखेर पनि काँडे तारको जो चाहिँ शुभारम्भ गर्दैछ, यो काँडे तारको फेरि पनि भव्यता साथ शानदार रूपले सफलताको कामना गर्न चाहन्छु। यस्तै प्रकारले राष्ट्रिय स्वाधीनतालाई अभिव्यक्त दिने प्रकारका यात्रालाई निरन्तर रूपले आगामी दिनहरूमा पनि अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा राखेको छु। निश्चित रूपले नेपालको चाहिँ इतिहासलाई हेर्दाखेरि नेपालको इतिहासमा सुगुली सन्धिदेखि नेपालको राष्ट्रिय स्वाधीनता एक प्रकारले कुण्ठित हुँदै आइरहेको अवस्था छ। सिमाना खुम्चिएको अवस्था छ। त्यही बेलादेखि चाहिँ त खुम्चिएको सिमाना पनि चाहिँ व्यवस्थित हुन सकेको छैन, नियन्त्रित हुन सकेको छैन। 10 गजाको मान्यता राखिएको छ, खुला सिमानाको अवस्था छ। संसारभरि थुप्रै मुलुकहरू चाहिँ छन्, तर प्राय सबै मुलुकहरूको चाहिँ सिमाना बन्द छ, सिमाना नियन्त्रित छ। भिसाको व्यवस्था छ, पासपोर्टको व्यवस्था छ, सबै नियन्त्रित व्यवस्था छ। तर विडम्बनाको विषय भनौँ, नेपाल र भारतको बीचमा चाहिँ सिमाना नियन्त्रण हुन सकेन। सिमाना खुला सिमाना रह्यो। सुगुली सन्धिको बेलादेखि चाहिँ लगातार रूपले त्यस प्रकारको खुला सिमानाको ससाथै खास गरिकन पछिल्लो समयमा चाहिँ सन् 1950 को चाहिँ सन् 1950 को सन्धिले जुन रेसिप्रोकल बेसिसमा खुला रूपले आवत जावत गर्न सक्ने प्रकारको चाहिँ मान्यताले गर्दाखेरि चाहिँ नेपालको सिमाना खुला अवस्थामा रहँदै आयो। यही खुला अवस्थाले गर्दाखेरि आज हामी माथि 4, 5 वटा 6 वटा विषयहरूमा दबाब परिरहेको चाहिँ छ। एउटा समस्या परेको छ, जनसाङ्ख्यिक अतिक्रमणको समस्या परेको छ। दोस्रो समस्या परेको छ तपाईको चाहिँ विभिन्न प्रकारका अवैध प्रकारका चाहिँ सामग्रीहरूको ओसार पसार, हतियार लगायतका गतिविधिहरूको ओसार पसार परिरहेको छ। तेस्रो समस्या परेको छ राजस्व चलीको समस्या परिरहेको चाहिँ छ। मुलुकको अर्थतन्त्रमाथि नै गम्भीर प्रकारको असर परिरहेको अवस्था छ र यस प्रकारका समस्याहरूले चाहिँ नेपालको अस्मिता, नेपालको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर समस्या पैदा भएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि यो स्थितिमा सीमा नियन्त्रित गर्नुपर्दछ, सीमा व्यवस्थित गर्नुपर्छ, सीमा बन्द गर्नुपर्दछ, पासपोर्ट र भिसाको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ धेरै समयदेखि आवाज उठाउँदै आइरहेको अवस्था हो। तर अहिलेसम्म पनि यो व्यवस्था हुन सकेको छैन, यो नियन्त्रण हुन सकेको छैन। गर्दै जाँदाखेरि पछिल्लो समयमा सीमा अतिक्रमण जन बढ्दै गइरहेको चाहिँ छ। कालापानी, लिपुलेख लगायत लिम्पियाधुरा लगायतका भूभागमाथि अतिक्रमण हुनुको ससाथै थुप्रै ठाउँहरूमा पशुपति नगरदेखि लिएर सुस्ता, महेशपुर लगायतका विभिन्न ठाउँहरूमा सीमा अतिक्रमण भइरहेको छ। त्यो सीमाको चाहिँ त्यो अतिक्रमण सीमा भूमि फिर्ता गर्न सकिरहेको छैन। त्यो सीमा समस्यालाई अझै पनि हल गर्न सम्बोधन गर्न सकिरहेको छैन। त्यसकारणले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि एउटा अत्यन्तै विशाल भूगोल रहेको भारत हो, निश्चित रूपले भारतीय जनतासँग हाम्रो विद्वेषको अवस्था होइन, नेपाली जनता र भारतको जनताको बिचमा विद्वेषको अवस्था होइन। तर राज्य प्रणाली, राज्य सञ्चालकहरूले चाहिँ जुन सीमा नियन्त्रण गर्नुपर्ने, सीमा व्यवस्थित गर्नुपर्ने हो, त्यो सीमा नियन्त्रण गर्न सकेन, व्यवस्थित गर्न सकेन। त्यसले गर्दाखेरि चाहिँ गरिएन चाहिँ र त्यसले नियतवश ढङ्गले त्यो खुला सिमाना राखिएको कारणले गर्दाखेरि अतिक्रमण हुने प्रक्रिया निरन्तर चलिरह्यो। यही अतिक्रमणको प्रक्रियाले गर्दाखेरि नेपाल विगत कालदेखि लामो समयदेखि चाहिँ अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्था चाहिँ छ र अर्ध उपनिवेशबाट नेपाल अझै पनि मुक्त हुन सकेको छैन। विभिन्न प्रकारको नियन्त्रण, आर्थिक रूपले नियन्त्रण जारी छ, एकाधिकार खालको दलाल पुँजीको नियन्त्रण जारी छ, विभिन्न प्रकारका गैरकानुनी प्रकारका आपराधिक खालका घटनाहरूको क्रमहरू बढ्दै गइरहेको चाहिँ छ। त्यसकारणले गर्दाखेरि नेपालको चाहिँ स्वाधीनता, नेपालको सार्वभौम अधिकारमाथि नै कुण्ठित हुँदै गइरहेको चाहिँ छ। सिमानाको प्रश्न राष्ट्रियतासँग गम्भीर रूपले जोडिएको विषय भएको हुनाले चाहिँ खुला सिमानाले नेपालको स्वाधीनतामाथि गम्भीर असर पर्दै आइरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ सीमा नियन्त्रित हुनुपर्छ, सीमा व्यवस्थित हुनुपर्छ, नियन्त्रणको विकल्प छैन। भिसा
भिसा पासपोर्ट र व्यवस्था गरेर नियन्त्रण गर्नुको विकल्प छैन। यो ढङ्गले जान सक्यो भने मात्रै नेपालको अस्तित्व कायम रहनेछ। अन्यथा चाहिँ खुला सिमानाको चाहिँ सबैभन्दा ठुलो असर कहाँ पर्दैछ त भन्दाखेरि चाहिँ सुरक्षाको मामलाको दृष्टिकोणले चाहिँ तपाईँको विभिन्न प्रकारका गैर कानुनी ढङ्गले सुरक्षामाथि अतिक्रमण सुरक्षाको मामलामा असर पर्नुको साथै जनसाङ्ख्यिक अतिक्रमण सबैभन्दा बढी परिरहेको अवस्था छ। नेपाल सानो जनसङ्ख्या भएको थोरै जनसङ्ख्या भएको मुलुक, विशालतम जनसङ्ख्या भएको भारतको बीचको खुला सिमानाले गर्दाखेरि जनसङ्ख्याको अतिक्रमण बढ्दै गइरहेको छ। जनसङ्ख्याको अतिक्रमणको बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ तपाईँको नेपाल भविष्यमा कतै फिजी हुने त होइन भन्ने प्रकारको आशंकाहरू पनि बढ्दै गइरहेको चाहिँ छ। हामी देखिरहेका चाहिँ छौँ नेपालको चाहिँ तपाईँको चाहिँ नागरिकतामाथि त्यसको असर अघि पनि पूर्ववक्ता साथीले भनिसक्नु भएको चाहिँ छ। नागरिकता लगायतका समस्याहरूको बारेमा भनिसक्नु भएको छ। हामीले देखिरहेका छौँ यही जनसाङ्ख्यिक खुला सिमानाको कारणले गर्दाखेरि जनसाङ्ख्यिक अतिक्रमण बढ्दै जाने क्रममा चाहिँ 36 सालमा कट अफ टाइम बनाएर चाहिँ जन्मको आधारमा नागरिकता दिने व्यवस्थाको सुरुवात गर्यो। नागरिकताको व्यवस्था दुईटा व्यवस्था हो चाहिँ, एउटा व्यवस्था जन्मको आधारमा नागरिकता दिने व्यवस्था, दोस्रो व्यवस्था हो अङ्गीकृत नागरिकताको व्यवस्था। अङ्गीकृत नागरिकताको व्यवस्थाको सन्दर्भमा 15 वर्षसम्म बसोबास गरेका स्थायी बसोबास गरेका सन्दर्भमा चाहिँ त्यो जो प्रावधान रह्यो त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ अङ्गीकृतको माध्यमबाट मात्रै त्यति धेरै सायद प्रवेश हुन सक्ने अवस्था रहेन। एवं प्रकारले चाहिँ तपाईँको वंशजको नागरिकताको आधारमा पनि सायद त्यति धेरै अतिक्रमण हुन सक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि तेस्रो बाटो खुलायो। तेस्रो बाटो कहीँ पनि नभएको चाहिँ बाटो के खुलायो त भन्दाखेरि नेपाल जस्तो एउटा सानो मुलुकको सन्दर्भमा जन्मको आधारमा नागरिकताको चाहिँ प्रावधान खुलायो। 36 सालबाट जन्मको आधारमा नागरिकताको प्रावधान खुलायो। त्यसलाई चाहिँ नियन्त्रण गर्नुको सट्टामा पछिल्लो समयमा बहुदल आइसकेपछि 46 सालको चाहिँ चैत्र मसान्तसम्म जन्मेको आधारमा फेरि अर्को नागरिकताको चाहिँ ढोका खोलिदियो चाहिँ। त्यसले गर्दाखेरि जन्मको आधारमा नागरिकताको ढोका खोल्दै खोल्दै जाने प्रकारको प्रक्रिया बढ्दै बढ्दै गयो र एवं प्रकारले 63 सालमा आएर त झनै चाहिँ तपाईँको 63 सालसम्म जन्मेको आधारमा नागरिकताको ढोका खोलिदिने नागरिकता वितरण टोली बनाएर चाहिँ त्यो बेलामा व्यापक रूपले चाहिँ नागरिकता वितरण गर्ने प्रक्रियाले चाहिँ जन्मको आधारमा नागरिकता दिने प्रक्रिया बढ्दै बढ्दै गयो। यो बढ्दै बढ्दै जाने क्रममा चाहिँ पछिल्लो समयमा 72 सालमा संविधान बनाउने क्रममा जन्मको आधारमा नागरिकता पाएकाहरूको चाहिँ सन्ततिलाई चाहिँ उमेर पुगेका सन्ततिलाई चाहिँ तपाईँको वंशजको नागरिकता दिने भनेर चाहिँ त्यो खालको व्यवस्था गरिदियो। जन्मको आधारमा नागरिकता दिएकाहरूलाई कति नेपाली हुन् कति गैर नेपाली हुन् त्यो छानबिन गर्नुपर्ने आवश्यकता हो। त्यो छानबिन नगर्दै चाहिँ गरियो के त भन्दाखेरि चाहिँ वंशजको नागरिकता दिने प्रक्रियामा ल। त्यसले गर्दाखेरि यो जनसाङ्ख्यिक अतिक्रमणको चाप सबभन्दा बढी कहाँ पर्यो त भन्दाखेरि चाहिँ नागरिकतामाथि पर्यो। त्यो नागरिकतामाथि परेको कारणले गर्दाखेरि जन्मको आधारमा बन्दै नागरिकता खुलाउँदै जन्मको आधारमा बन्दै नागरिकता खुलाउँदै यही प्रक्रियाबाट बढ्दै जाने हो भने एक दिन नेपालको स्थिति फिजीकरण हुनेछ। यो अवस्था हुनेछ। नेपालको जनसङ्ख्या पहाडको जनसङ्ख्या चाहिँ तपाईँको युवाहरू बेरोजगारको कारणले रोजीरोटीको खोजीको कारणले गर्दाखेरि सबै बाहिरिनुपर्ने अवस्था छ। विदेशिनुपर्ने अवस्था छ। रोजीरोटीको खोजीमा बाहिरबाट आप्रवास हुनुको सङ्ख्या बढ्दै गइरहेको चाहिँ छ। यहाँका रैथाने स्थानीयहरू चाहिँ युवाहरू विदेशी प्रक्रिया त्यसले स्वाभाविक रूपले जनसङ्ख्या घट्ने कुरा भइहाल्यो। अर्कोतर्फ चाहिँ खुला सिमानाले गर्दाखेरि जनसङ्ख्या आप्रवासीहरूको जनसङ्ख्या बढेको बढै छ। त्यसले गर्दाखेरि प्रकारान्तर रूपले फिजीकरण हुन सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि यसको सबैभन्दा एउटा प्रमुख माध्यम आधार के हो त भन्दाखेरि चाहिँ तपाईँको खुला सिमाना हो। त्यस कारणले खुला सिमानालाई नियन्त्रण गर्नुको विकल्प छैन। नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ अभियानको रूपमा काँडेतार फिल्म सुरु गरेर चाहिँ यसलाई एउटा चेतनाको रूपमा एउटा जागरण उठाउने चाहिँ अभियानको रूपमा जो सुरुवात गरेको छ यसको मुरी धन्यवाद दिन चाहन्छु। यसमा रहनुभएका कलाकार साथीहरू सबैलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो अभियानको सफलताको कामना गर्न चाहन्छु र यो अभियानलाई निरन्तरता साथ अगाडि बढ्नका लागि म आफ्नो व्यक्तिगत तर्फबाट पार्टीको तर्फबाट यो अभियानको सफलताको लागि यो अभियानको सहयोगको लागि यो अभियानमा हैस्टे र होस्टे गर्नका लागि एकताबद्ध हुँदै अगाडि बढ्न प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र यस प्रकारका अभियानहरू कलाकार साथीहरूले निरन्तर रूपले चाहिँ भविष्यका दिनहरूमा पनि निरन्तर रूपले अगाडि बढाउनु हुनेछ। जबसम्म नेपाल स्वाधीन बन्दैन, जबसम्म नेपाल अर्ध उपनिवेशबाट मुक्त हुँदैन, जबसम्म नेपालको सिमाना नियन्त्रण हुँदैन तबसम्म चाहिँ यो अभियान जारी राख्नु पर्दछ। नेपालको राष्ट्रियताको प्रश्न उठ्दाखेरि चाहिँ यो एउटा पक्ष हो चाहिँ, तर यो हिस्टोरिकली रूपले रहँदै आइरहेको समस्या हो। यो समस्या हल गर्नुको विकल्प छैन। तर अहिलेको परिस्थितिमा हेर्दाखेरि समस्या त्यतिमा मात्रै छैन, राष्ट्रियताको मुद्दा त्यतिमा
मात्रै समस्या सीमित छैन। राष्ट्रियताको मुद्दा विश्व साम्राज्यवादसँग जोडिएको छ, विश्व साम्राज्यवादको अतिक्रमणसँग जोडिएको छ, विश्व साम्राज्यवादको युद्ध उन्मादको दिशासँग जोडिएको छ। हतियारको होडबाजी चलाउने, सैन्य होडबाजी चलाउने, युद्ध आतंक खडा गर्ने, यतिखेर चाहिँ मतलब नेपाल जस्ता साना मुलुकहरूलाई प्रयोग गरेर, भूमिलाई प्रयोग गरेर चाहिँ विश्वभरि युद्ध आतंक मचाउने, एसियामा युद्ध आतंक मचाउने, इन्डो पेसिफिक क्षेत्रमा युद्ध आतंक मचाउने प्रकारका प्रवृत्तिहरू पनि बढ्दै गइरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रियताको मुद्दा चाहिँ दीर्घकालीन प्रकारको हाम्रो समस्याहरू रहँदै त्यसमाथि तत्काल चाहिँ तपाईको विश्व साम्राज्यवादले जुन प्रकारको युद्ध आतंक मचाउन खोजिरहेको छ, साउथ एसिया, दक्षिण एसियादेखि लिएर चाहिँ इन्डो पेसिफिक क्षेत्रमा चाहिँ युद्ध आतंक मचाउन खोजिरहेको छ, पश्चिममा नाटोलाई अगाडि बढाएर चाहिँ युक्रेनमा युद्ध मचाइरहेको छ, पूर्वमा इन्डो पेसिफिक क्षेत्रमा सैन्य गठबन्धन गरेर चाहिँ युद्ध अगाडि मचाउन खोजिरहेको छ। यो युद्धको स्थितिले गर्दाखेरि तत्कालै नेपालको अवस्था के हुने हो भन्ने प्रश्न पनि उठेको चाहिँ छ। नेपालको सुरक्षा हुन सक्ने नसक्ने, नेपालको रक्षा हुन सक्ने नसक्ने चाहिँ नेपाललाई विदेशी सेनाको क्रीडास्थल बनाउने प्रक्रियाबाट गयो भने नेपाल कुनै दिन चाहिँ अफगानिस्तान हुन सक्छ, युक्रेन दोहोरिन सक्ने खतरा टटका रूपमा देखा परेको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दाको सन्दर्भमा हेर्दाखेरि टटकारो रूपमा हाम्रो अगाडि युद्ध आतंकको खतरा छ, सैन्य गतिविधिको खतरा छ, सैन्य युद्धको खतरा छ, हतियारको होडबाजी, सैन्य अखडा बनाउने, बेस एरिया बनाउने, युद्ध मचाउने खालको खतरा टटकारो रूपमा पैदा भएको छ। यदि युद्धको रूपमा नेपालमा विदेशीहरूको सैन्य बेस क्याम्प बनाएर चाहिँ युद्धको अखडा बन्न थाल्यो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्ने खतरा छ। त्यसकारणले राष्ट्रिय स्वाधीनताको मुद्दामा चाहिँ चाहे साम्राज्यवादको युद्ध आतंक किन नहोस्, चाहे क्षेत्रीय शक्तिहरूको, क्षेत्रीय विस्तारवादी शक्तिहरूको चाहिँ सीमा अतिक्रमण किन नहोस्, यी दुवै प्रकारका चाहिँ अतिक्रमणका विरुद्ध, यी दुवै प्रकारका हस्तक्षेपहरूका विरुद्ध एक ढिक्काबाट सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण नेपालीहरू एक ढिक्काबाट अगाडि बढ्नुको विकल्प छैन। यस्तो मुद्दामा राष्ट्रिय राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्य गर्नुपर्ने आवश्यकता हो। राष्ट्रिय राजनीतिक शक्तिहरूको बिचमा सहमति जुट्न सक्यो भने मात्रै राष्ट्रियताको सुरक्षा गर्न सकिन्छ। तर विडम्बनाको विषय दलहरूको बिचमा यस्ता मुद्दाहरूमा सहमति र सहकार्य हुन सकिरहेको छैन। दलहरूको विभाजनबाटै चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पारिदिने, छेया पारिदिने प्रकारका प्रवृत्तिहरू पनि बढ्दै गइरहेका छन्। त्यसकारण यो अवस्थामा चाहिँ सिङ्गो चाहिँ देशलाई एकताबद्ध गरेर लैजानका लागि चाहिँ राष्ट्रिय राजनीतिक दलहरूको बिचमा पनि राष्ट्रिय सहमतिको जरुरी छ। एवं प्रकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै जाति, भाषा, भाषी, धर्मावलम्बीहरू सबैको बिचमा पनि चाहिँ तपाईँको समानुपाती समावेशीको प्रिन्सिपलको आधारमा चाहिँ राष्ट्रिय एकता निर्माण गर्नुपर्ने आवश्यकता छ। बृहत आन्तरिक रूपमा राष्ट्रिय एकता निर्माण गर्न सक्यौँ भने मात्रै चाहिँ बाह्य शक्तिहरूसँग पर्ने समस्याहरूलाई चाहिँ त्यो चुनौतीहरूलाई सामना गर्न सकिन्छ। त्यसकारणले त्यो दिशातर्फ पनि यो फिल्म, यो अभियानले, चलचित्र अभियानले, कार्यतारा अभियानले हैस्टे होस्टे गर्नेछ, त्यो दिशातर्फ पनि अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा राख्दै अन्तमा फेरि पनि यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै यो कार्यतार चलचित्रको चाहिँ अभियान, राष्ट्रिय स्वाधीनताको अभियान सफलताको शुभकामना व्यक्त गर्दै